नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। सर्वोच्चद्वारा रूपन्देही 2 मा नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी खारेज। सदर निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिट खारेज। गठबन्धन दलका शीर्ष नेताहरू चुनावी प्रशिक्षणमा व्यस्त। गठबन्धनभित्रै अन्तर्घात नगर्न देउबा र दाहालको आग्रह। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई कारवाहीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। व्यापारीबाट प्रभावित भएर मदिराको आयात निर्वाचन अघि नै खुलाउन लागेको आरोप। काठमाडौँ महानगरद्वारा बाबुआमा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने। वृत्तिका लागि 30 दिनभित्र वडा कार्यालयमा आवेदन दिन अनुरोध। विदेशी मुद्रा सञ्चित घट्ने क्रममा सुधार नभएपछि आयात प्रतिबन्ध कायमै। 2 महिनामै खट्यो 26.64 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित। वेस्ट इन्डिजले हराउँदै आयरल्यान्ड टी20 विश्वकपको सुपर 12 मा प्रवेश। 9 विकेटको पराजयसँगै वेस्ट इन्डिज प्रतियोगिताबाट बाहिरियो। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान चुनाव लड्न अयोग्य घोषित। सत्तामा रहँदा गलत जानकारी दिएको भन्दै 5 वर्षसम्म चुनाव लड्न रोक। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।